समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ। दुवै एक अर्का बिना अपुरो छन्, अधुरो छन्, मर्नै परे पनि छुट्टिँदैनन्। अहिले उमेर छ, यस्तो सोच्नु स्वाभाविक हो आमा। म तपाईँकी छोरी हुँ काजी प्रताप सिंहकी। तपाईँकी छोरीले कहिले पनि हार्न जाने कि छैन, किनकि मसँग तपाईँको साथ छ। अरे कसरी थाहा पाइस मैले जुनेलाई भेटेर आएको भनेर? जब जब जुनेलाई भेट्नुहुन्छ तब हजुरको अनुहारमा यस्तै खुसी देखिन्छ। मेरो अनुहारको हरेक भाव पढ्न जानेको छ है केटा। मेरो हिरो दाईको खुसी पीडा मैले जति कसले बुझेको होला र? मैले त तिमीहरूलाई एक बनाउने मिसन नै बनाएको थिएँ। तपाईँहरू जस्तो राम्रो मान्छेको कारण राज र जुने एक हुन लागेका हुन्, नत्र त हाम्रो मायामा धेरै बाधकहरू थिए र छन्। यो घर जग्गा जमिन सबै बन्दगी राखेर मसँग 25 लाख रुपियाँ लिएर गएको छ। अब त्यसको ब्याजसम्म तिरेको छैन त्यसले। भाका 6 महिनाको थियो, 5 महिना पुरा भइसक्यो, अब मात्र 1 महिना बाँकी छ। सबै थाहा पाएर पनि तेरै खुसीको लागि बिहे नगर भन्दैछु। राज बिना के खुसी, कस्तो खुसी? मेरो खुसी नै राज हो, मात्र राज। के भयो? काजीसँग 25 लाख रुपियाँ लिएर गएका छन् रे, यो घर जग्गा सबै दितो राखेर। के भन्दै हुनुहुन्छ आमा तपाईँ? 25 लाख, त्यो पनि घर जग्गा धितो राखेर? किन, के का लागि? मेरो झुक्दै आएपछि हामीले त्यसको फाइदा उठाउनु पर्छ। खै आफ्नो घमण्डमा अडिक छिन् माया आन्टी, अझ राजको त के कुरा गर्नु? झुकेर केही पाउँला भने त चाहनै हुन्न उसलाई। नामीको कुरा गर्थे, यदि तल्लो जातको केटी भित्री भने कसरी मुख देखाएर हिँड्ने होला भनेर कुरा गरिराख्थे। हाम्रा बा पिर गरेर हार मानेर त्यसरी भाग्ने मान्छे चाहिँ होइन। दाई किन राज र मलाई अलग गर्न चाहन्छ? मेरो खुसी राज हो, ऊ मलाई जति सक्दो छिटो आफ्नो बनाउन चाहन्छ। सबै कुरा राम्रो हुँदै गएको छ,
तर दाई किन बाधा बन्दैछ? कतै दाईकै कारण राज र म अलग हुनु पर्ने त होइन? उसले समाजको कारण राजबाट अलग हुनु नै बेस भन्ने सोचेको, त्यही समाजसँग लड्छु भन्ने आँटले स्वीकार्न लाएको हो राजले मलाई। राज र म एक भयो भने जस्तो सुकै चुनौतीको सामना पनि गर्छौँ हामी। तर कहिलेसम्म? कहिलेसम्म लड्न सक्छ त्यो राजले यो समाजसँग? सबैले बहिष्कार गरेपछि अनि उसले बुझ्छ आफ्नो गल्ती, अनि के हुन्छ? जे हुन्छ त्यही अनुसार गर्छु, तर राज र म कहिले अलग हुँदैनौँ, बुझिस् तैले? आमा, यसले किन कुरा बुझ्दिन? अब न राजले कुरा बुझ्छ न जुनेले, अनेकौँ समस्यासँग जुधेर अगाडि बढेका हुन्, त्यही भएर पनि उनीहरू अलग हुन सक्दैनन्। त्यसैले जे हुन्छ हुन्छ भनेर भगवान्का हातमा छोड्नु सिवाय अरू कुनै विकल्प छैन। मैले भने नि, म भगवान्को हातमा सब कुरा छोडेर चुप्पो लागेर बस्न सक्दिनँ। बाबा कहाँ जानुभयो होला? किन घरको लाल पूर्जा राखेर त्यत्रो पैसा लिएर जानुभएको होला? के छ रहस्य? अब सुनेर म एक हुने समय आएको छ। यो समयमा फेरि के बाधा अवरोध आउन लाग्यो यस्तो? यदि मेरो कारण बाबाले यस्तो निर्णय गर्नुभएको हो भने गलत गर्नुभयो। जुनेलाई भित्राउँदा समाजमा इज्जत प्रतिष्ठा घट्ने डरले त्यहाँबाट टाढा जान लाग्नुभएको भए यो साँच्चै धेरै गलत भयो। यदि यो बाहेक अरू नै कारण हो भने के कारण होला त? तेरो बा उता दाइकोबाट 3-4 दिन अगाडि नै निस्केका रे, त्यति मात्रै हो र? काजी आएका थिए, प्रताप काजी, उनले मेरो दिमाग खलबल्याएर गए। तेरो बाउले काजीसँग 25 लाख रुपियाँ लिएर गएका छन् रे, यो घर जग्गा सबै दितो राखेर। बाबाले 25 लाख लिएर के गर्न लाग्नुभयो? फेरि एक वचन आमासँग कुरै नगरी एक्लै कसरी डिसिजन गर्नुभयो होला? अब के गर्ने? समस्यासँग जुझ्ने कि जुनेलाई भित्र्याउने? हे भगवान्, केही बाटो देखाइदेऊ। Thank you.
हुन्छ। किन हामीलाई यस्तो गर्नुभयो? हामीलाई बिचल्ली पार्ने उद्देश्य थियो कि अथवा अरू केही उद्देश्य? भगवान्, तिमी नै छौ सबै कुरा देख्ने, यो समस्याबाट पार लगाऊ है। मैले राजलाई पाऊँ भनेर तिमीसँग मागेकी छु। तिम्रै भरोसामा म जीवित छु। आज अवश्य राज हाम्रो घरमा आउँछ। त्यसपछि हामीले राखेको प्रस्ताव स्वीकार गर्ने वातावरण बनाइदेऊ। राज र पार्वतीलाई एक बनाइदेऊ भगवान्। आमा, म काजीको घरमा गएर आउँछु ल। जान त जा, तर त्यहाँ गएर नि के नै हुने हो र? सत्य तथ्य बुझेर आउँछु। काजी त षड्यन्त्रकारी पनि हुन्, कति षड्यन्त्र पो गर्दैछन् कि। हुन्छ, बुझेर आइजन। हस् बाबु, त छिटो आवेशमा आउँछस्, डिस्कस चाहिँ नगर है फेरि। हे आमा पनि, म कहिले बिना कारण रिसाउँछु? म सधैँ सत्यको बाटोमा हिँड्ने मान्छे हुँ। जो सत्यको विरुद्धमा हिँड्छ नि, तिनीहरूसँग हो म रिसाउने। सबै आफू जस्तो हुँदैनन्, सबैलाई आफू जस्तो बनाउन सकिँदा पनि सकिँदैन। तर उनीहरूलाई उनीहरूकै तरिकाबाट सम्झायो भने काम पनि बन्छ, झगडा पनि हुँदैन। थाहा छ थाहा छ, मेरी आमा आदर्शको खानी हुन्, साथसाथै सबैलाई राम्रो पनि गर्न खोज्नुहुन्छ। म पनि त्यही चाहन्छु। हामी दुईजनाको उद्देश्य एउटै छ, तर तरिका चाहिँ अलिअलि फरक। ममा अलि धैर्यता कम छ, तपाईँ धैर्यताको लागि एउटा उदाहरण नै हो। त
तँ पनि धैर्य गरेर अगाडि बढ्न अनि हेर सबै कुरा कति राम्रो हुन्छ। ल आमा, तपाईँले भनेको कुरा मनमा राखेर अहिले चाहिँ म गएँ। ल ल बाबु, राम्रोसँग सबै कुरा पत्ता लगाएर आइजाए। हस् हस्। जुने, राजलाई बिर्सिदे। के रे, के भन्यो रे? राजलाई बिर्सिदे भनेको। अस्तिसम्म सहरमा थियो, के सोचेर आयो गाउँमा थाहा छैन। अहिले राजलाई बिर्सिदेऊ भन्छ किन? राज र म एक हुँदा तिमीलाई के समस्या पर्छ? समस्या मलाई मात्रै होइन, पुरा गाउँलाई छ। चलिआएको चलन कसरी भङ्ग गर्न सक्छौ तिमीहरूले? राजले त बुझेन बुझेन, तर तँ त बुझ्न सक्थिस् नि। आफ्नो हैसियत के हो, जात के हो भनेर त बुझ्नु पर्छ नि। मलाई मेरो जात हैसियत सबै थाहा छ, तिमीले सिकाइरहनु पर्दैन। अब अहिलेको समयमा जातपात विभेद भनेको सबै हटिसक्यो। यसरी विभेद गर्यो भने जेल पुग्नु पर्ला, विचार गर। यो पार्वतीलाई जेल हाल्ने, त्यो पनि तैँले? कस्ता कस्ता मै हुँ भन्ने मान्छेहरू त जातीय विभेदको कारण जेलमा बस्नु परेको छ। त्यसैले धेरै घमण्ड नगर अनि जातको न्युमा होच्याएर धेरै बोल्ने काम नगर। धम्की नदे, धम्की दिने तेरो औकात छैन। मेरो दाइले पैसा नतिर्दिएको भए पहिलाको काजीले घरबार विहीन बनाइसक्थ्यो। ठुला ठुला कुरा गर्दिरहेछे। सूर्यले हामीलाई लगाएको गुण हामी कहिले बिर्सिँदैनौँ। तर गुण लगाए भन्दैमा हेप्न तथा नम भन्न मिल्छ? कस्तो सोच तिम्रो, मानवता भन्ने छैन तिमीमा? ममा के छ के छैन पछि थाहा पाउँछस्, अहिले चाहिँ मैले भनेको मान। राजलाई बिर्सिदे, यसैमा तेरो भलाइ हुन्छ। राजलाई बिर्सिने, त्यो पनि मैले? जुन कदापि सम्भव छैन। राज मेरो मुटुमा छ, धड्कनमा छ, सासमा छ, रगतमा छ। अब भन कसरी बिर्सियो? मुटुमा छ भने झिकेर फाल्दे, धड्कनमा छ भने धड्कन रोक्दे, सासमा छ भने सास फेर्न छोड्दे, रगतमा छ भने शरीरमा भएको सबै रगत निकालेर बगाइदे, तर राजलाई बिर्सिदे। तिमी राजको र मेरो बिछुड गराउन खोज्ने को हौ? राज र मलाई भगवान्ले पनि अलग बनाउन सक्दैन, बुझ्यौ? हेर्दै जा, भगवान्ले अलग नगरे पनि यो पार्वतीले अलग गराउँछ। जे जे पावर लगाउन सक्छौ लगाऊ, तर राजलाई मबाट अलग बनाउन सक्दैनौ। Thank you.
तैँले पार्वतीको पावर देखेकी छैनस्। जुन दिन देख्छेस् त्यो दिन पछुताउँछेस्, जुनै पछुताउँछेस्। राज म्याम नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? ठिकै छ नि तिमीलाई? मलाई पनि ठिक छ। अनि हतारेर कता जान लागेको? काजीको घरमा। काजीको घरमा त्यस्तो हतारेर जानुपर्ने के कुरा छ र? सिआइबीको मान्छे हो, केही प्रब्लम पऱ्यो भने पछि सहज पनि हुन्छ भनिदिन्छु। हाम्रो घरको समस्या राज के सोचेको? हेर्नु न म्याम, हाम्रो बा हराए। रविजी हराउनु भयो अरे, कहिलेदेखि? ठुलो बा बिरामी हुनुहुन्छ भनेर माने भन्ज्याङ जानुभएको थियो, त्यहाँबाट पनि केही दिन अगाडि नै निस्किसक्नु भएको अरे। अहिलेसम्म घर आउनुभएको छैन, कहाँ जानुभयो कहाँ जानुभयो केही अत्तो पत्तो छैन। कतै आफन्तकोमा जानुभएको पो छ कि? चिने जानेको मान्छे सबैलाई फोन गरिसक्यो, कसैले पनि यहाँ हुनुहुन्छ भनेर भनेन। अचम्मको कुरा त काजीकोबाट 25 लाख रुपियाँ ऋण पनि लगेका रहेछन्। घरको लाल पूर्जा सबै बन्दकी राखेर त्यत्रो ऋण लिएर किन गए केही थाहा छैन। भनेपछि रविजीको यहाँबाट जाने प्लान नै रहेछ होइन त? नत्र त्यत्रो पैसा किन लग्नुभयो उहाँले? घर सल्लै नगरिकन त्यत्रो ऋण किन लगे केही थाहा छैन म्याम, म त आफै छक्क परिरहेको छु। तिमीले काजीकोबाट पैसा लगेको प्रमाण हेऱ्यौ? छैन, काजीले घरमा आएर यो कुरा खुलासा गरेका रहेछन्। अहिले के रहेछ भनेर म त्यही बुझ्न जान लागे। सत्य तथ्य बुझ, तिमीले बुझेपछि मलाई खबर गर, त्यसपछि के गर्ने म सोचौँला। हस् म्याम, अहिले म जान्छु। राज जुनेर तिम्रो मिलन हुन लागेको सुन्दा साह्रै खुसी लागेछ। मेरो मिसन पुरा हुने भयो नि अब। जब जब जुनेर म एक हुन लाग्छु तब तब यस्तै समस्या आइलाग्छ। अब बा पनि घरमा छैन, कसरी जुनेरलाई घरमा भित्र्याउँ? चिन्ता नगर, बाको विषय त्यति जटिल नबन्ला। तर जे भयो नि जुनेको साँच्चै नछोर है। जुनेको साथ त म अन्तिम साससम्म पनि छोड्दिनँ। यो समस्याको समाधान हुने बित्तिकै जुनेलाई आफ्नो बनाइहाल्छु। म पनि त्यही दिनको प्रतीक्षामा छु। हस् म्याम, सबै कुरा बुझिसकेपछि म तपाईँलाई खबर गर्छु, अहिले जान्छु। हस्, म तिम्रो कलको पर्खाइमा हुन्छु। हस्। फेरि के सङ्कट आउनु लाग्यो राजको जीवनमा? सङ्कट बाजा बजाएर आउँदैन, यो त कति बेला कहाँबाट कसरी आउँछ थाहा नै हुँदैन। हो, म पनि यही बुझाउन चाहन्छु, तर आमा र बहिनी कुरै बुझ्दैनन्। हेर जीवनी, त छोरा मान्छे हो, घर व्यवहार सब तैँले सम्हाल्ने हो। भोलि बहिनीको बिल्ली बाट भयो भने दुःख पाउने त तैँले होस्। हेर, भोलि गएर जुनेको बिल्ली बाट भयो भने दुःख पाउने तैँले हो, त्यही भएर तैँले जुनेर राजलाई छुटाउनु पर्छ। म कुनै पनि हालतमा राज र जुनेलाई एक हुन दिन्न। म मेरो बहिनीको दुर्दशा हेर्न सक्दिनँ। मलाई हेर, म मेरो बहिनीको खुसीको लागि जे गर्न पनि तयार छु। दाई भएपछि बहिनी पतिको सबै कर्तव्य पुरा गर्नुपर्छ, नत्र दाई हुनुको के औचित्य? म पनि त मेरै बहिनीको खुसीको लागि हो सब गर्दैछु। यति बुद्धि पुर्याउँछस् भने आफ्नो जातको केटा खोजेर बहिनीलाई अन्माइदिइहाल। यो कुरा तैँले सही गरिस्। यदि मैले जुनेलाई बिहे गरेर पठाइदिएँ भने मलाई पनि ढुक्क हुन्छ। केही समय रुन्छे अनि बिस्तारै उसलाई आफ्नो घर अनि बुढा प्यारो लाग्न थाल्छ। राजले पनि जुनेको बिहे भइसकेपछि अरू कसैसँग बिहे गर्छ? बल्ल बहिनीको दाई भएर सोचिस्। ल, अब शुभ काममा किन ढिला गर्छस्? जा, आफ्नो जात मिल्ने केटा खोजेर बहिनीलाई बिदा गरिहाल। अहिले बिहे गरिदिइहाल्न पनि खर्चको समस्या छ। म हुँदा हुँदा खर्चको चिन्ता गर्छस्? म गरिदिन्छु तेरो बहिनीको बिहे। ल, म ढुक्क भएँ, आजै कुलकुटुम्बसँग बहिनीको लागि केटा बुझ्छु। जति सक्दो छिटो बुझ, नत्र पछि पछुताउनु पर्ला। अब
पछुताउनु पर्दैन। थ्याङ्क यू सूर्य मलाई सल्लाह दिएकोमा। तेरो लागि म धेरै कुरा गर्न सक्छु, आखिर त मेरो साथी होस्। ल जा अब। तैले अब बहिनी अरूसँग बिदा गर्छस्, म मेरो बहिनी राजसँग बिदा गर्छु। त मेरो एउटा गोटी मात्र हो जसलाई प्रयोग गरेर म गेम जित्न सक्छु। पार्वतीको खुसीको लागि त जस्तो धेरै गोटीहरू किनेर चाल्न सक्छु, मेरो बहिनीको खुसी नै मेरो खुसी हो। तैले अब बहिनी अरूसँग बिदा गर्छस्, म मेरो बहिनी राजसँग बिदा गर्छु। त मेरो एउटा गोटी मात्र हो जसलाई प्रयोग गरेर म गेम जित्न सक्छु। राज दाई र जुनेलाई अलग बनाउने षड्यन्त्र गर्दैछ सूर्य। पहिला सहरबाट गाउँ आएर षड्यन्त्र गर्यो, अहिले गाउँमा किन आए भनेको त कारण यस्तो पो रहेछ। तँ पार्वतीले कोही केटा नै पाउँदिन कि क्या हो? चोखो माया गर्ने जोडी कसरी छुटाउँदो रहेछन् हेर्छु म पनि। यो सब कुरा राज दाईले भन्नै पर्छ। मैले कहाँ हुनुहुन्छ होला दाई? नमस्कार काइस सर। नमस्कार नमस्कार, बस्नु। आज त मेरो घरमा आइसस् त। हिजो हाम्रो घरमा जानुभएको रहेछ। ए म हिजो तेरो घरमा गएँ, आज त पालोको पैसा गर्न आएको यहाँ। मेरो मतलब हिजो घरमा गएर लाल पूर्जा 25 लाखको कुरा गर्नुभएको रहेछ, के रहेछ सत्य तथ्य बुझ्न आएकोमा। के बुझ्नु पर्यो? अब 1 महिना बाँकी छ ऋण तिर्नु दिन आउनु। 1 महिना पनि होइन, 29 दिन मात्र, 29 दिन। बाले त्यत्रो पैसा घर सलानी नगरी कसरी लान सक्नुहुन्छ? अरे के कुरा गर्छस् केटो त, कसरी लान सक्नुहुन्छ पो भन्छस्? ऊ त्यो ढोकाबाट सिधै यहाँ आयो। म यहीँ बसेर चिया पिउँदै थिएँ, चिया कफी पिउँदै थिएँ, यहाँ आएर मेरो खुट्टा समातेर काई साहब म अब यो गाउँमा बस्दिनँ, मलाई 25 लाख रुपियाँ दिनुहोस्, म घर खेतको सबै लाल पूर्जा तपाईँको हातमा सुम्पिदिन्छु, 6 महिनाको भाका दिनुहोस्। यदि 6 महिनामा ऋण तिर्न सकेँ भने ठिकै छ, नत्र भने मेरो घर बार सबै खाली गरे हुन्छ भनेर उसले भन्यो। अब उसले आफैले यसरी बिन्ती गरेर भनेपछि मलाई पनि माया लाग्यो।
मैले पनि हुन्छ भनेर मैले पैसा दिएँ। अहिले ब्याज स्याज गरेर 27 लाख पुग्यो, 27 लाख होइन 27.5 लाख पुगिसक्यो। अब ऋण तिरेर घरबारी उकास्ने हो कि घरबारी छोडेर खासीतिर जाने हो विचार गर। तर बाले पैसा लानुभएको के प्रमाण छ? एक केटा, अब म बिना प्रमाण यत्रो ठुलो कुरा गर्छु होला त? अनि बिना प्रमाण म त्यत्रो पैसा उसलाई दिएर पठाउँछु होला त? प्रमाण नहेरी त मैले विश्वासै गर्न सकिनँ काइस सर। अब तँलाई प्रमाण नै चाहियो हो? एकछिन भ, म प्रमाण ल्याउँछु है। बाउले लगाएको त्यो ल्याप्चे पनि हेर। लाल पूर्जा पनि हेर राम्रोसँग। आजको एपिसोड त सकियो। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मायालाई अझ धेरै तपाईँहरूको मायाको खाँचो छ, साथ सपोर्ट हौसला दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। जातीय विभेद विरुद्धको हाम्रो लडाइँ तपाईँहरूको पनि लडाइँ हो। यो लडाइँमा सँगै मिलेर अगाडि बढौँ। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार। कोही दाया कोही बाया राख्यो वरिपरि, हाँसो खुसी बाढी रह्यो सबलाई बराबरी। कोही दाया कोही बाया राख्यो वरिपरि, हाँसो खुसी बाढी रह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियो जसलाई, छोडी गयो संसार उसले खुसी दियो जसलाई। आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन,
आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया माया, माया नै माया, कोही छैन दाया पाया मात्र तिमी माया, कोही छैन दाया पाया मात्र तिमी माया। नमस्ते, म माया सिरियलको राज। नमस्ते, म जुने। राज र जुनेको मिलन होस् भन्ने तपाईँहरूको चाहना छ, तर जातीय विभेदको अन्त्य त्यति सजिलो छैन। समाजमा आज पनि जातीय विभेद गर्ने मान्छेहरूको सङ्ख्या उत्ति नै छ। कानुनले, संसदले जहाँ जहाँ जातीय विभेदको अन्त्य भइसक्यो भने पनि अझै पनि छुवाछुत कायमै छ। जातीय विभेदको हाम्रो लडाइँ पक्कै पनि एक दिन सफल हुन्छ र राज र जुनेको पनि मिलन हुन्छ। त्यो राज र जुनेको मिलन कहिले हुन्छ हेर्नको लागि तपाईँहरू हरेक बुधबार बेलुका 8 बजे प्रज्ञा फिल्म्स अफिसियल युट्युब च्यानलमा माया यही टेली चलचित्रलाई हेरिरहनुहोस्। कुनै न कुनै दिन अवश्य यो जातीय विभेदको अन्त्य गरेर हामी दुईजना एक हुन्छौँ, समाज परिवर्तन अवश्य हुन्छ। के कसो जुने हो नि?